अफसोस यो कुराको होइन कि जिन्दगी तमासा बन्यो, अफसोस त यो कुराको छ कि सारा कलाकार आफ्नै थिए। तपाईँ बस मुस्कुराउनुहोस् अनि भन्नुहोस् कि म ढुक्क छु, किनकि सच्चाइ त यही हो, यहाँ कसैले कसैको प्रवाह गर्दैन। मित्र, सम्बन्धमा एकपटक भरोसा टुट्यो भने कुरा त हुन्छ, तर त्यो कुरा हुँदैन। कसैले क्या सत्य भनेका थिए, जसको दिल ठुलो अनि सच्चा हुन्छ उसलाई दर्द पनि त्यति नै ठुलो मिल्ने गर्छ। आजकलको जमानामा सबैभन्दा खराब हुन्छ दिलबाट सुन्दर हुनु। हामी मित्रता त्यहीँ गर्छौँ जहाँ ज्यानभन्दा पनि जुबानको मूल्य हुने गर्छ। कोही मानिस मैन जस्तै पग्लिएर सम्बन्ध निभाउँछन् भने कोही मान्छे त्यही सम्बन्धमा आगो लगाएर जलाउँछन्। मान्छेहरू यो त जान्दछन् कि फल्ना यस्तो फल्ना उस्तो भनेर, तर उसले आफैलाई बिर्सन्छ कि खुद आफू कस्तो छु भनेर। हामी सही छौँ कि गलत छौँ भनेर मात्र दुईजनालाई थाहा छ, एक हाम्रो आत्मा अनि अर्को परमात्मा। जो मान्छे रुँदै रुँदै रिसाएर सबै बोलिदिन्छ ऊ दिलको सच्चा हुन्छ, किनकि रिस र रोदनले मान्छेहरूलाई सत्य बोल्न मजबुर गराइदिन्छ। आजकलको सच्चाइ यही हो, तिमी पैसा बनाऊ मान्छेहरूले तिमीसँग सम्बन्ध आफै बनाउनेछ। स्वीकार गर्ने हिम्मत र सुधार गर्ने नियत छ भने मान्छेहरू धेरै कुरा सिक्न सक्छन्। जब भन्नको लागि धेरै कुराहरू हुन्छ नि, तब मान्छेहरू अक्सर मौन रहने गर्छन्। समय र आफ्नाले एकैसाथ चोट पुर्यायो भने मान्छे बाहिरबाट मात्र होइन भित्रैबाट टुट्ने गर्छ। आशा र विश्वास गर्न कहिले गलत होइन, तर यसमा निर्भर हुन्छ कि हामीले कोसँग आशा गऱ्यौँ अनि कोमाथि विश्वास गऱ्यौँ। जिन्दगीमा यति नराम्रो भयो कि अब जेसुकै नराम्रो भए पनि नराम्रो लाग्दैन। कसैको सल्लाहले बाटो त मिल्ला, तर गन्तव्य आफ्नो मेहनतले मात्र मिल्ने गर्छ। मित्र, तिम्रो विगत तिम्रो दिमागमा छ, तिम्रो भविष्य तिम्रो हातमा छ। मान्छेहरू जब ठुला हुन्छन् तब उनीहरूलाई नै सानो सम्झिन्छन् जसले उसलाई त्यहाँसम्म पुर्याएको थियो। जिन्दगीमा आफू सधैँ खुसी रहनुहोस् अनि दोस्रोलाई पनि खुसी राख्नुहोस्। सत्य एक सर्जरी जस्तै हुन्छ, थोरै दर्द त दिन्छ तर राहत मिल्ने गर्छ। झुट एक पेनकिलर जस्तै हुन्छ, जो केही क्षणको लागि राहत जरुर दिनेछ तर त्यसको साइड इफेक्ट जिन्दगीभर झेल्नुपर्छ। यात्रा छोटो नै होस् तर यादगार हुनुपर्छ, अनि रङ्ग कालो नै सही तर वफादार हुनुपर्छ। सम्बन्ध खुनको होइन विश्वासको हुन्छ। मित्र, जो मान्छे आफूलाई हरेक ठाउँमा जबरजस्ती एडजस्ट गर्दछ यस्तो व्यक्ति सधैँ दुखी रहन्छ। यस्तो किन हुन्छ कि सधैँ एउटा राम्रो मान्छेलाई नै आफूलाई सही साबित गर्न जरुरी पर्दछ। हर आँसु आँखामा ल्याउने नगर्नु, दिलको बात सबैलाई बताउने नगर्नु। मान्छेहरू हातमा नुन लिएर हिँडेका छन्, त्यसैले हर घाउ सबैलाई देखाउने नगर्नु। मित्र, मान्छेहरू आफ्नो ठाउँमा बिल्कुल ठिक हुन्छन्, बस हामी उनीहरूलाई केही ज्यादा राम्रो अनि आफ्नो मान्न लाग्छौँ। थाहा छैन के लेखेको छ यो तकदिरमा, जसलाई चाह्यो उही पर भइदिन्छ। जसको पछाडि तिमी दौडिरहेछौ केही दिन पर भएर कुरा गर्न त टाढाको कुरा, उसले याद पनि गर्दैन।